आदरणीय दर्शकहरू नमस्कार। स्वागत छ यहाँलाई समृद्धिमा समर्पित प्रयास पावर न्यूज श्रृङ्खलामा, जसमा हामी वर्ष 2071 प्रारम्भसँगै पहिलो दिनदेखि निरन्तर कृषि र पशुपालनबाट देश समृद्धिको आधार कसरी निर्माण गर्न सकिन्छ भनेर प्रमाणित सफलता प्रस्तुत गरिरहेका छौँ र भनिरहेका छौँ यो देश र हामी समृद्ध हुनका लागि आफ्नै देश आफ्नै परिवारसँग बसेर यहीँको माटोमा पसिना बगाए पुग्छ, आफ्नै खोरियाबारी खेत र जमिन खनी खोस्रे पुग्छ। र यसका लागि हामी सदृश्य उदाहरण र सफलताको प्रमाण अनि दाबी प्रस्तुत गरिरहेका छौँ समृद्धिको। र आज आफ्नै देशमा कृषि विषय अध्ययन गरेर आफ्नै देशको माटोमा पसिना बगाइरहेका, समृद्धि अनि सम्मान हासिल गरिरहेका सुदूरपश्चिमाञ्चल कैलालीका एक कर्मठ, शिक्षित र विज्ञ कृषक कालु हमालको सफलताको कथा प्रस्तुत गर्दैछौँ, जसले यो देशमै पृथक केही गर्ने सम्भावनाको कति सुनौलो रेखा कोरेका छन्। त्यो देखाउँछौँ र भन्छौँ कालु हमाल यो राष्ट्रका युवाहरूको प्रेरणा हो, कृषि कर्मको आदर पात्र हो, जसका लागि अमेरिका पनि यही, बेलायत र जापान पनि यही भन्ने गीत भन्दा पनि बढी यो देशमा समृद्धि र सम्मान मिलेको छ। पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि। कालु हमाल र केरा नेपालको कृषिमा पहिचानको समानान्तर जस्तै नाम। 16 वर्ष भयो देशको सुदूरपश्चिमाञ्चल कैलालीमा कालु हमालको जीवन केरामय भएको। मात्र होइन, सर्वसाधारणले हमाललाई भन्न थालेका छन् बनाना किङ अर्थात् केराका राजा। 16 वर्षदेखि केरा खेतीलाई जीवनको मुख्य आधार व्यवसाय बनाएका हमाल सुदूरपश्चिमाञ्चलमा गरिब परिवारका सदस्य होइनन् र उनी लहरले हावा तालमा कृषितिर आकर्षित भएका पनि होइनन्। 2040 सालमा कृषि क्याम्पस चितवन रामपुरबाट स्नातक गरेर घर फर्किँदा उनका लागि धेरैतिरबाट जागिरको अफर आएको थियो। त्यति बेला कृषिमा स्नातक गरेका मानिसहरूको संख्या निकै कम थियो र जागिर रोजी पाइन्थ्यो। अनि उनीसँग दुईटा विकल्प थियो, या त जागिर खाने या आफ्नै जमिनमा कृषि कर्म गर्ने। उनका बुबा आमाको पनि स्वाभाविक इच्छा थियो पढेको छोराले जागिर खाओस्। उनका बुबाले जागिर खान पठाएका पनि हुन्, तर उनी सम्बन्धित मान्छेलाई भेट्दै नभेटी घर फर्किएका हुन्। त्यसपछि उनले जागिर खानका लागि कतै केही कष्ट गरेनन्। किसानलाई हेर्ने समाजको दृष्टिकोण बदल्नुपर्छ र कृषिबाटै समृद्धि सम्भव छ भन्ने प्रमाणित गरेर देखाउने दृढताका साथ जागिर मोह त्यागेर उनले आफ्नै जमिनमा कृषि कर्म गर्ने संकल्प लिए। उनले ठाने कि डाक्टर, इन्जिनियर, वकिल वा अन्य सरकारी जागिर गर्छु भन्ने समयमा हिम्मतका साथ म केरा खेतीमा लागेको हो। यस्तो चीज खोज्न खोजे जसले आफ्टर रिटायरमेन्ट नहोस्, मलाई अप्ठ्यारो नहोस्, किनभने नोकरीमा एउटा इजी रूपमा नोकरीलाई लिइन्छ अनि आफ्टर रिटायरमेन्ट जब खाली हुन्छ तब उसले फेरि नयाँसँग कम्पिटिसन गर्नुपर्छ। नयाँ मान्छे, नयाँ जोस, नयाँ जाँगर, नयाँ एजुकेसन कम्पिटिसन गर्न सक्दैन, उसको लाइफ स्पोइल भएर जान्छ। मैले त्यो चाहेन, त्यही हुनाले मैले एग्रिकल्चरलाई ट्रायल गर्दा मेरो 16 वर्ष लाग्यो। 16 वर्ष जब एउटा कुन चिज राम्रो गर्ने जसले किसानलाई सजिलो पनि होस्, राम्रो पनि होस्, लङ लास्टिङ पनि होस्, यो तीनटै पोइन्टमा मैले हेरेँ। अनि त्यसमा केरा खेती मैले एउटा उपयुक्त मानेर एउटा फर्मुलाइज्ड गरेँ। यस समय भन्दा झन अपहेलित पेसाका रूपमा लिइने
कृषिलाई अपनाएका उनलाई मानिसहरूले त्यत्रो पढेर पनि फलानु त बौलायो कि क्या हो पनि भने। तर उनमा कृषि कर्म गर्ने दृढ अठोट थियो र अध्ययनको पृष्ठभूमिका कारण पनि उनको आत्मबल झन बलियो भएको थियो। त्यसपछि उनले सुरु गरेका हुन् यो कर्म। मूल उद्देश्य के छ भने हाम्रो समाजमा मैले एउटा आफ्नो 26 सालको अनुभवमा के पाएको भने हामीले ज्यादा जस्तो विशेषज्ञ कसैको पनि ध्यान हामीसँग के छैन भन्नेपट्टि जान्छ, तर हामीहरू हामीसँग के छ भन्नेपट्टि हो। त्यही हुनाले हामीले के उत्पादन गर्छौँ, हामीसँग के सम्भावना छ त्योको खोजीपट्टि लाग्छौँ। त्यसको क्रममा हामीले केराको जब उत्पादन गर्छौँ भने त्यसको कुनै चाहिँ खेर नहोस्, घाँस बाँस कपास र आय आर्जन यो चारैवटा चाहिँ केराले केही हदमा पुरा गर्न सक्छ भन्ने हामीले प्रुफ गरेर देखाएको छ। सुरुवाती दिनमा उनले केरा खेतीसँगै कुखुरा बङ्गुर हाँस पालन पनि थाले। त्यस्तै आलु खेती र कागती खेतीलाई पनि परीक्षणको रूपमा अघि बढाए र उनले अन्तिममा निचोड निकाले धेरैतिर लाग्नुभन्दा केरा खेतीमै समर्पित हुन्छु। त्यसपछि उनले सबै थोक छाडी र पूर्णतः केरा खेतीमा लाग्ने अठोट गरे। सानो पुँजी र केही कट्ठा जग्गामा उनले थालेको केरा खेती सफल व्यवसाय बन्दै आयो। त्यही बेला मुलुकमा माओवादीको सशस्त्र द्वन्द्व सुरु भयो। द्वन्द्वबाट उनको सपना केही छिन्न भिन्न हुन पुग्यो। उनले गाउँ छाड्नु पर्यो, टिकापुर बजारमा बसाइ सर्यो। केही समय उनको सपना अवरुद्ध भयो। देश शान्ति प्रक्रियामा प्रवेश गरेसँगै उनी फेरि होमिए आफ्नो कर्मलाई निरन्तरता दिन। 1 बिघा क्षेत्रफलबाट सुरु भएको यो सपना फैलिएर 27 बिघा जमिनमा विस्तार भयो र अचेल उनी केराको विकासमा निरन्तर लागि परेका छन्। अचेल यहाँ केराको परिकार के बन्दैन, सब थोक केराको पाइन्छ। अचेल उनले केरा खेतीलाई आफूमा मात्र सीमित राखेका छैनन्, अरूलाई पनि केरा खेती गर्न हौसाइरहेका छन्। उनकै प्रेरणाले अहिले कैलालीका किसानहरू व्यावसायिक केरा खेतीतर्फ अग्रसर छन् र अहिले कैलाली देशकै सर्वाधिक केरा उत्पादन हुने जिल्लाको रूपमा अग्र स्थानमा छ। कैलालीमा केरा खेती गरेर उनले चर्चा मात्रै कमाएका छैनन्, आर्थिक आर्जन गर्न पनि उत्तिकै सफल भएका छन्। जीवनमा सरकारी जागिर, वैदेशिक रोजगार वा अन्य यस्तै मोह त्यागेर विशुद्ध केरा खेतीमा समर्पित हमालले अहिले केराबाटै प्रशस्त आम्दानी गरिरहेका छन् र उनी नजानेर वा कसैको लहलहैमा लागेर केरा खेतीतर्फ आकर्षित भएका होइनन्, बरु कृषि अध्ययन पूरा गरेर खेती गर्न अग्रसर भएकाले उनलाई अचेल यो व्यवसाय झन फलदायी लागेको छ र अचेल उनलाई यही केराले नाम र दाम दुवै दिएको छ, यो समाजमा यो राष्ट्रमा। हमालले केरा खेती मात्र गरेर कृषि पर्यटनको अवधारणा सार्थक नहुने पनि ठाने र अरू केही नयाँ गर्ने सोच पनि बनाए। त्यही सोचले उनलाई केराका विभिन्न परिकार बनाउनतर्फ अग्रसर गरायो। अहिले उनको बगैँचामा मालभोग, चिनी, चम्पा, स्वीट लगायत 7 जातका केरा उत्पादन हुँदै आएको छ भने उनको यो बनाना रिजर्टमा केराको 28 भन्दा बढी परिकार पाइन्छ। केरा मूल राम्रो केरा हामी बजारमा बेच्छौँ, त्यो बजारमा बिक्री नहुने अन्डर साइज, ओभर साइज अनि टुटेका भनेका त्यस्ता केराहरूलाई प्रयोग गरिरहेछ। किनभने आखिर पैसा खर्च गरेर त्यो उत्पादन गरिरहेको हुन्छ, त्यो त्यसै खेर गइरहेछ। हो, हाम्रो मूल उद्देश्य के छ, किसानको त्यस्ता खेर गइरहेका चिजहरू धेरै छन् र एकचोटिको डाटा मैले पढे अनुसार 25% उत्पादन हाम्रो खेर जान्छ। नयाँ उत्पादन गर्नु र खेर गइरहेको उत्पादनलाई प्रयोग गर्नु पनि उही नै हो। त्यही भएर हामी त्यो खेर गइरहेको उत्पादनलाई प्रयोग गर्ने उसमा छौँ। हामीले अहिले अर्डर भएको अनुसारमा 20 भन्दा बढी आइटम बनाउँछौँ अनि हाम्रो रेस्टुरेन्टमा 9वटा आइटम चाहिँ रेगुलर देखिन्छ। केराबाट के बन्दैन भन्ने प्रश्न मात्रै आउँछ यहाँ। केराकै चिप्स, अचार, केराकै दाल भात, खिरदेखि
वाइन र ब्रान्डीसम्म केराकै। अझ अचम्म के छ भने बनाना रिजोर्टमा जेमा बसिन्छ र जेबाट यो रिजोर्ट बनेको छ त्यो पनि केराकै। केराको रेसाबाट टोपी, चप्पल, चट्टाई, झोला लगायत हाते सामग्री उत्पादन पनि थालिएको छ, जुन आकर्षक मात्र छैन, यसबाट अरूलाई पनि रोजगारी मिलेको छ। केरा खेती नै अहिले हमालको जीवनको अभिन्न अङ्ग भएको छ, जसबाट एउटा औसत जागिरीले कमाउने भन्दा धेरै बढी आम्दानी पनि भएको छ र समाजमा सम्मान पनि मिलेको छ। त्यसैले उनी निकै सन्तुष्ट छन् केरादेखि। बिल्कुल 100%, 110% भन्यो भने म सन्तुष्ट छु। किन भनेपछि मैले नभएपछि त मसँग त धेरै अप्सन थिए। व्यापारी गरौँ भने पनि, खेलकुदमा पनि म जुन बेला यता आएँ म नेपालको टप प्लेयर थिएँ। 1982 को एसियन गेममा मेरो पोजिसन सबभन्दा राम्रो थियो। अनि भनेपछि तर मैले यो अप्ठ्यारो बाटो किन रोजेँ भने हाम्रो नेपालीमा मैले के देखेँ भने सधैँ इजी खोज्छ। सधैँ इजी खोज्ने हुनाले नै ऊ अप्ठ्यारोमा पर्छ। अब मैले चाहिँ अप्ठ्यारो खोजेँ। किन भनेपछि जुन नदीमा ढुङ्गा हुँदैन त्यो नदी सुसेल्दैन। पानीको मात्राले असर पर्दैन कि ढुङ्गाले गर्दा सङ्गीत दिन्छ। त्यहाँदेखि मैले पनि अप्ठ्यारै रोजेँ, किनभने मैले पनि त्यो सङ्गीत चाहेको थिएँ र मैले प्राप्त पनि गरेँ। उनलाई अचेल लाग्छ जागिर खाएको भए कि त भ्रष्टाचार गर्नु पर्थ्यो, नभए निराश भएर बिरल लिनु पर्थ्यो वा विदेशतिर बरालिनु पर्थ्यो होला। तर अचेल उनी यी झिना मसिना तनावबाट मुक्त छन् र भन्छन् सन्तुष्ट छु। इन्डिया संसारमा नम्बर 1 कन्ट्री केरा खेतीको लागि। त्यसभन्दा सस्तो दाममा हामीले उत्पादन गरेर हाम्रो मार्केटमा जबसम्म हाम्रो केरा रहन्छ तबसम्म इन्डियन केरा आउँदैन। त्यो हामीलाई गर्व विषय हो। विदाउट सब्सिडी हामीहरूले चाहिँ संसारको टप कन्ट्रीलाई कम्पिट गरेर चाहिँ आफ्नो मार्केट बनाएको छौँ। सुदूरपश्चिमाञ्चलमा कालु हमालले सुरु गरेको केरा खेतीबाट अहिले उनको मात्रै होइन, उनी जस्ता धेरैको जीवन स्तरमा परिवर्तन आउन थालेको छ। यहाँका अरूलाई पनि कृषि कर्मबाट जीवन परिवर्तन गर्न सकिन्छ भन्ने सफल उदाहरण मिलेको छ र मानिसहरूमा उत्प्रेरणा प्रवाहित भएको छ। आफ्नो देशको माटोमा संसारको सबभन्दा सुख खुसीका केराहरू फलाइरहेका छन् कालु हमाल। मात्र होइन, देश समृद्धिको फल नै फलिरहेको छ थुम्बाहरूमा। त्यसैले त पत्याउनुस्, उनै कालु हमाल कैलालीको टिकापुरमा वार्षिक 21 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। अनि उनको केरा खेती अवलोकन गर्न संसारका धेरैतिरबाट मानिसहरू आउँछन् र उनले अनुसन्धान केन्द्रको विकास गरेका छन्। साथमा सफल कृषकका रूपमा सम्मान पनि थापिरहेकै छन्। अनि आफ्नो साथमा आफ्नो परिवार त छँदैछ। आफ्नो आत्मीय र प्रिय खुसी र सुख पनि यही छ। हामी उनको जीवनको यो रोचक तथ्यलाई थप प्रस्तुत गर्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। आदरणीय दर्शकहरू, न्युज 24 टेलिभिजनको पावर न्युज श्रृङ्खलामा हामी देश परिवर्तन र समृद्धिको आधार प्रस्तुत गरिरहेका छौँ। निरन्तर हामी वर्ष 2071 को पहिलो साताभर कृषि र पशुपालनबाट समृद्धिको आधार कसरी बन्न सक्दछ भन्ने उदाहरण प्रस्तुत गर्छौँ र आफ्नो देशको माटोलाई माया गर्न सके समृद्धि जताततै यतै कतै छ भनिरहेका छौँ। नेपालमा जताततै छ हिरा मोती, जताततै छ सुख र खुसी भनिरहेका छौँ। अनि भनिरहेका छौँ हामी आफ्नो समृद्धि सुख र खुसी खोज्दै अर्काको देश धाउनु पर्दैन, अर्काको देशको माटो मुस्नु पर्दैन। यसका सशक्त उदाहरणहरू हामी प्रस्तुत गरिरहेका छौँ न्युज 24 टेलिभिजन मार्फत। र यस क्रममा सुदूरपश्चिमाञ्चल कैलालीका कालु हमाल र केराको कथा आजको पावर न्युजमा छ। र अब बाँकी सन्दर्भ मैले सबै साथीहरूलाई के भन्छु भने रिस्क लिने भनेको कुरा सक्ने, जसको जेबमा पैसा छ उसले रिस्क लिने हो। हाम्रो यहाँ पैसा नहुनेले रिस्क लिन सक्दैन, पैसा हुनेले रिस्क लिँदैन। त्यही कारण हाम्रो नेपाल पछि परेको छ र कन्फिडेन्स छैन। कन्फिडेन्स किन छैन भने आज यहाँ भाँडा मिच्न लाज मान्ने मान्छेले विदेशमा गएर भाँडा मिसिया हुन्छ कि त्यसको मतलब के छ? उसले आफ्नो गरेको कामपट्टि सही हो कि होइन भने कन्फिडेन्स छैन। मलाई आफ्नो गरेको कामपट्टि कन्फिडेन्स छ,
त्यही कारणले ढिलै भए पनि म चाहिँ यो ठाउँमा पुगेको छु। कन्फिडेन्स हुन्छ भने नेपालमा केही चाहिन्न, मैले जहाँ पनि भन्छ कन्फिडेन्स, आफूले गरेको काम सही छ भन्ने लाग्छ भने अगाडि बढ्नुहोस्। केरा खेती गरेरै जीवनमा सुख र समृद्धि पाएका कालु हमाल अहिले कृषिलाई पर्यटनसँग जोडिरहेका छन्। केरा नै उनको सम्पत्ति हो, केरामै उनले आफ्नो जीवन समर्पण गरेका छन्। यो केरा व्यवसायबाटै उनले कमाउने रकम सुन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ, तर आश्चर्य नमान्नुहोस्, उनी वार्षिक सबै खर्च कटाएर अहिले 21 लाख रुपियाँ सरदर कमाउँछन् केराबाट। केरा खेतीको एउटा लिमिटेसन भन्नु जे भन्नुहोस्, एउटा कुरो के छ भने 2 फिटसम्म ढुङ्गा नभएको र पानी नजम्ने ठाउँमा तराईको कुनै पनि क्षेत्रमा हामीले अहिलेको बजार भाउ, थोकको बजार भाउ यदि 20 रुपियाँभन्दा तल नघटेको खण्डमा हामीले बिघामा 2 लाख रुपियाँ नेट प्रफिट लिन सक्छौँ। केराको विकास र प्रवर्धनमा जनसहभागितालाई जोड्दै अघि बढेका हमालको अभियान यतिमै सीमित छैन र उनले पैसा कमाउनका लागि मात्रै यसो गरिरहेका छैनन्। उनले केराको अनुसन्धान गर्नका लागि कैलालीको टिकापुरमा सञ्चालन गरेको बनाना रिजोर्टलाई अनुसन्धान केन्द्रका रूपमा समेत विकास गरेर देश विदेशबाट अनुसन्धानकर्ताहरू भित्र्याउने काम पनि गरिरहेका छन्। प्रत्येक एग्रो टुरिज्मको सेक्टरमा जानुभयो नयाँ पाउनुहुन्छ। जस्तो केराको आउनुभयो भने केराकै बोट तल बसेर केराकै खाना खाएर केरैबारे जानकारी लिने भने, सुन्तलाकोबाट जानु भने सुन्तलाकै खाना खानुहुन्छ, त्यही महलमा बस्नुहुन्छ, त्यहीबारे एजुकेसन लिनुहुन्छ। र अहिलेको टुरिज्ममा इन्टरटेनमेन्ट मात्रै छ, एजुकेसन छैन हो। हामीले त्यसमा एजुकेसन पनि प्लस, किन धेरैले त गाईबाट दुध आउँछ भने थाहा छैन, प्याकेटबाट दुध आउँछ भन्ने छ। हो, उनलाई हामीले गाई फार्म घुमाइदिउँ, यसरी दुध आउँछ, यसरी बन्छ, दुधबाट यो चिज बन्छ, ताजा दुध भनेको यो हो, यसबाट यो प्रडक्ट बन्छ भनेपछि एजुकेसन पनि भयो, बिजनेस पनि भयो। हामीले त्यो दिन खोजेका छौँ। यानि सबै ठाउँमा अलग अलग खाना, अलग अलग माल, होइन भने विदेशबाटै विदेशीलाई विदेशीकैले खाएको चिज खुवाइदिएर हामी अगाडि बढ्ला जस्तो लाग्दैन। उनले कृषिलाई पर्यटनसँग जोडेर सुदूरपश्चिमाञ्चलमा मात्र होइन, नेपालमै नमुना केरा खेती सुरुवात गरेका हुन्। कृषिलाई पर्यटनसँग जोड्न सके मात्र नेपालको आर्थिक काया पलट हुने धारणा उनको छ। उनी भन्छन् केरा खेती गर्ने हो भने कोही विदेशिनु पर्दैन, कोही गरिब हुँदैन। मेरो एउटा सिद्धान्त के छ भने स्टिल दिएर अ लट अफ होप्स भन्ने हामीले भन्छौँ। किन फर्केर हेर्नुहुन्छ भने नेपालमा सम्भावना छ, तर हाम्रो एकै हिसाबले एउटै पोइन्ट एउटै एङ्गलले मात्र हेर्ने हिसाब हुनाले पढे लेखे के गर्ने भने नोकरी खाने, होइन। पढे लेखे भने त बाटो खोल्नु, ढोका खोल्नु हो, अनन्त सम्भावनाको लागि ढोका खोल्नु हो। हाम्रो मेसेज त्यो छ युवावर्गलाई। पढे लेखे भने एउटै बाटो, एउटै चाहिँ नोकरी पाएन, फ्रस्ट्रेटेड हुनु, त्यहीलाई मात्रै कोसिस गर्नु, त्यसलाई मात्रै गर्नुभन्दा हामीसँग जहाँ जे छ त्यसैलाई प्रयोग गर्नु हुने लाग्ने हो भने हामीसँग नेपालमा अथाह छ। मलाई के लाग्छ भने युवावर्गलाई रोक्न लागि एउटा हामीले अनुभव के गरिरहेको छ भने युवावर्गलाई यदि तुरन्त रोक्न सकिएन भने अबको छिटै 2-4 वर्षभित्र हामीले रोक्न सकेनौँ युवावर्गलाई भने नेपालमा मैले मजाक गर्छु, हिँड्न सक्ने मान्छे चाहिँ नेपालमा रहँदैन कि बुढाबुढी र बच्चा-बच्ची रहलान्, बाँकी हिँड्न सक्ने युवावर्ग चाहिँ नेपालमा चाहे केटा हो चाहे केटी रहँदैन। त्यो स्थिति आयो भने धेरै ठुलो दुर्भाग्य हुन्छ र हामी सधैँको लागि खतम हुन्छौँ। त्यसलाई रोक्ने एउटा उपाय के देखाएको छु, सबभन्दा पहिले ग्रामीण पर्यटन, अनि दोस्रो कुरा कृषि। यो बाहेक अरू तुरुन्तै लागू गर्न सकिने कुनै ठुलो विकल्प होला जस्तो मलाई लाग्छ। परिवारको दबावमा जागिर खाएको भए उनी एक औसत जागिरे हुने थिए, तर अचेल उनले जे गरिरहेका छन् त्यसले उनलाई सन्तुष्टि मात्र दिएको छैन, जीवन कथा नै काया पलट गरिदिएको छ। पढे लेखेपछि रोजगारीका लागि भौतारी रहनेहरूका लागि कालु हमाल गतिलो उदाहरण हुन् र भन्छन् नठगी खाने पेसा कृषि मात्र हो। हाम्रो माल रहँदासम्म उनीहरूको माल आउँदैन। यानि कम्पिटिसनमा हामी मजासँग गरेर पनि किसानले राम्रो लाभ कमाइरहेछन्। 1 बिघामा यहाँ किसानले 2 लाखभन्दा बढ्ता नेट प्रफिट गरिरहेछन्। हाम्रो के छ भनेपछि र तपाईँको माध्यमबाट म एउटा प्रश्न सोध्न चाहन्छु आम जनतालाई, अहिलेसम्मको मेरो सोचाइ र विशेषज्ञ सोचाइमा किन मिल्दैन भने तपाईँले एउटा वान्टेड गर्नुहुन्छ, होइन, एउटा पद, त्यसको लागि 1000 जनाले कमसेकम दरखास्त दिन्छ। द बेस्ट त चुनेर लैजान्छ उसले मेरिटको आधारमा, त बाँकी द रेस्टलाई के गर्ने? 979 त रेस्ट छन् नि। हो, त्यो 979ले स्वाभिमानीपूर्वक यदि तिनले पढेका हुन् या नपढेका हुन्, तिनले स्वाभिमानीपूर्वक लाखौँ कमाउन सक्ने सम्भावना बोकेको क्षेत्र भनेको एग्रिकल्चर मात्रै हो। कृषिमा पनि केरा खेती मात्रै गरेर जीवनमा आर्थिक काया पलट गर्ने सफल व्यवसायी हमाललाई
केराले नै अहिले नेपाल र विश्वमाझ चिनाएको छ। केराबाटै जीवनको कायापलट गर्न सकिन्छ भन्ने प्रमाणित गरिसकेका कालु हमालहरू यो राष्ट्रका आवश्यकताहरू हुन्। यदि कालु हमालले जस्तै 100 युवाले मात्र यो देशमा केरा खेती गर्ने हो भने समृद्धिको सुरुवात त्यहीँबाट हुन सक्छ। देशको आर्थिक समृद्धिका लागि यो एक आधार हो, जस्तै अरू आधारहरू पनि छन्, अरू खेती र अरू व्यवसायहरू पनि छन्। यसका लागि कालु हमाल एक उदाहरण हुन्। उनले आफू मात्रै होइन समाजलाई नै बदल्न सकिन्छ भनेर सबैलाई खेतीतर्फ आकर्षित गरिरहेका छन्। कालु हमालले जसरी केरा खेतीलाई प्रवर्धन गरिरहेका छन् त्यसै गरी अरू खेती तथा पशुपालनमा पनि जाँगरिला र जोसिला युवाहरूको आकर्षण बढाउन सके समृद्धिको सुरुवात जताततैबाट हुन सक्छ यो देशमा। कालु हमाल यो माटोको सपूत हो, देशको समृद्धिसँग जोडिएको उदाहरण हो र अरू कालु हमालहरू यो देशको माटोमा उत्रिन तयार हुनुपर्दछ भन्छन् कालु हमाल। तिनको पाखुरा विवेक र परिश्रमबाट यो देश समृद्ध हुन सक्छ र हामी समृद्ध हुन सक्छौँ। यसको सदृश्य प्रमाणित उदाहरण यिनै कालु हमाल हुन्। अब कृषिलाई बुढापाका वा गरिब कमजोर निमुखाहरूको पेसा भन्ने जमाना न थियो न छ। कृषि कर्मबाट त अब सुन, हिरा, मोती र सुख, आनन्द अनि सम्मानको वर्षा हुन थालेको छ यो देशमा। त्यसैले अब अरब वा खाडीका पाखाहरूमा न कोही ऊँट चराउन जानुपर्छ, न कसैको खेती धन्दा गरिदिन धाउनु नै पर्छ। अब त आफ्नै देशको डाँडा पाखा, खुरिया र गैरीहरूमा आफ्नै पसिनाले फलाउनु छ समृद्धि। त्यसैले हामी मिलौँ आफू र राष्ट्रको समृद्धिका लागि र हामी समृद्धि खोजीको यो श्रृङ्खलामा निरन्तर छौँ अझै केही दिन। आजलाई चाहिँ यति। सुदूरपश्चिममा कैलालीमा टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।